नमस्कार सम्पूर्णमा म श्रीना प्रजापति। आज हामी पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारा बोकी हिँडेको भक्तपुर नगरपालिकाको वडा नम्बर 5 अर्थात् कालाञ्चा क्षेत्रमा छौँ। दर्शकबिन, यो स्थान एकदमै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लिइन्छ। जनस्रोतको अनुसार 500 वर्ष पुरानो यस स्थानमा एउटा पुरानो पोखरी रहेको र त्यही पोखरीमा कुनै मानिसहरूलाई खतिरा आउँदा यहाँ नुहाउने चलन थियो। यहाँ नुहाइसकेपछि सँगै रहेको चम्पकेश्वर महादेवमा गई दर्शन गर्नाले यहाँको उहाँहरूको खतिरा निको हुने जनविश्वास रहेको छ। तर समय बदलिँदै जाँदा विकासले पाटो फेर्दै गर्दा भक्तपुर क्षेत्रको कालाञ्चा क्षेत्रमा रहेको तीर्थस्थलको अवस्था नाजुक बनेको छ। दर्शकबिन, आज बुबाको मुख हेर्ने दिनको यो अवसरमा 100 ग्रुपका अभियन्ताहरू तथा विभिन्न सांस्कृतिक सम्पदाहरू बचाउने अभियानमा लागेका अभियन्ताहरू मार्फत भक्तपुर नगरपालिकाको वडा नम्बर 5 को कालाञ्चा क्षेत्रमा रहेको यो तीर्थस्थल फेला परेको छ। दर्शकबिन, मानिन्छ यहाँको यो स्थानमा पुरानो नारायणको ठुलो मूर्ति चोरी भइसकेको छ र यसै मूर्तिलाई भक्तपुर नगरपालिकाले भक्तपुर ल्याकु क्षेत्रमा संरक्षण गरेको छ। त्यसै गरी यसै क्षेत्रमा हामीले देख्न सक्छौँ पुरानो शिलालेख, यहाँ रहेको शिलालेख, महादेवको मूर्ति, नारायणको मूर्ति, गणेश, कृष्ण, विभिन्न देवी देवताहरूको मूर्ति हामीले यहाँ फेला पारेका छौँ। भक्तपुर नगरपालिकाले सदैव यहाँको सांस्कृतिक सम्पदालाई उच्च स्थानमा राखेको छ। तर कता कता भक्तपुर नगरपालिका अझै पनि चुकिरहेको छ। विभिन्न सांस्कृतिक सम्पदा अझै पनि जमिन मुनि गाडिएको छ, अझै पनि खोलाले पुरिएका छन्। यस्ता सम्पदाहरूको संरक्षण कसले गर्ने? फोटो देखिरहेको मैले भगवान् चाहिँ यिनी नै हुन् र चिन्न चाहिँ नचिनेको मान्छेले नदेखेको। यति असाधारण सम्पदाहरू कस्तो हालतमा राखियो भने मिलन भोगटी साह्रै मिहिनेत गर्नुभयो। योभन्दा अगाडि नै धेरै ठुल्ठुलो कामहरू समाजको लागि गर्दै आउनुभएका मिलन भोगटी भाइ सम्पदा संरक्षणमा पनि लाग्नुभयो। उहाँले नै खनेर निकाल्नुभएको अर्को मूर्तिहरू छ। यसलाई चाहिँ किसिमको छ शिवलिङ्ग पनि। के मूर्ति रहेछ बाँसुरीको जस्तो हुन्छ होइन। अब यहाँ एउटा ठाउँमा स्टक राख्ने यतिको मात्र क्या ब्यारेको इँटाले छिप्यो भने पनि हुन्छ क्या। यति इँटाले यहाँदेखि त्यति यसलाई त्यस्तो खाले ढुङ्गा साइडबाट पनि रोक्छ यसले। यसको त मुखा नै गइसकेको रहेछ सबै। नाक, मुख, आँखा, कान सबै गइसक्यो। टिका हेर्नु न कति पुरानो होला, हेर्नु न अझै छ, कति पूजा गरे होला। तर संरक्षण यहाँ पनि देखिए जस्तो छ, यहाँ तलदेखि आए जस्तो छ। के होइन हो है? हो
मूर्ति चोर लगेको चाहिँ चाहिँ भयो ऊ त्यहीँ हो ल हातले गऱ्यो हातले बिस्तारले संवेदनशील हुनुपर्छ ल हात रगत आयो कि आयो त्यो रगत रातो आयो रगत आयो होइन सबै जुगा जुगा हो के हो रे झुका होइन गड्याउला गड्याउला बब्लु यताबाट यस्तरी हालेर इजा खोइ आइको ऊ अन्त ओ अन्त ऊ हाँस्यो ल ल यो कस्तो मजा आयो बाहिर फ्याँका मिलन तुमको त्यही नपाए ए ल बस्नु है कन्फर्म गनाइदिएको छैन जाउँ खाला गनाइदियो ओहो यो त गणेश भगवान् जस्तो छ नि गनाइदियो खाला हो गणेश भगवान्लाई यसरी राखिदिएको छ ल लड्डु खुवाउनु पर्ने घडौला खुवाएर तनाव छैन अनि दुनियाँ रोग आउँदैन अनि दुनियाँ रोग महामारी आउँदैन त्यही त भएको नि बुझ्ने गर्छ ओहो ल गनाइदियो आयो खनिका यो महिना नै गनाइदियो आयो खनिका देखिन्छ नवाला वो अगाडि चाहे यो ठाउँ पत्ता लगाउनु हुनु चाहिँ यहाँ हाम्रो यो मिलन बोगटी भाइ र उहाँ बब्लु गुप्ता भाइले चाहिँ पत्ता लगाउनु भयो यहाँ सम्पदा संरक्षण भन्दा भन्दा यो ठाउँ पनि यतातिर यहाँ त्यहीँको लिनुभयो त्यहीको तलको निस्क्यो आकृति त निस्क्यो निस्क्यो भन्दा सबै क्लियर भइसक्यो कस्तो राम्रो भयो त्यो भगवान्लाई फेरि टिका त अहिलेसम्म रहेछ नि त त्यो त्यही भनेर टिका त्यही त पूजा गर्न मात्रै जानेको कि मान्छे संरक्षण गर्न जानेन यस्तरी छोपेकोमा पनि टिका अहिलेसम्म नगएको यो कति वर्ष पुरानो छोपिएको यो टिका कति राम्रो होला त आम्मा यसको समाचार यो चाहिँ के रहेछ यो चाहिँ नयाँ मैले त नदेखेको एकदमै नौला यो के अरे सरस्वती पूजा जस्तो पनि छ आकृति गएर हो सरस्वती अब स्वरूपमा चाहिँ यसमा चाहिँ हुनुपर्ने चिज हो होइन यहाँनिर अहिले हामी यहाँ अरू पनि केही संरचना छ त्यही भएर यहाँनिर चाहिँ हामीले फाउन्डेसनमा पनि खनेर नै निकालेको हो अर्को पनि मूर्ति भेट्यो साइडमै बेदिसल जिउ नम्बर बेदिसल छ बिस्तारै बिस्तारै हो गणेश भगवान गणेश भगवान रहेछ शिवजी वर्ष पुलाउपट्टिले छ 500 वर्ष ओहो गणेश भगवान यहाँ त मेलै लाग्छ नि वर्षको अनि त्यो त मलाई पनि अहिले थयो मेला लग्यो यो 500 वर्ष हामी यहाँ पोखरी छ सानो यहाँ नुहाउन आउने हामी चाहिँ पोखरी छ यहाँ त पोखरी दाइ हामी नुहाउन आउने ठाउँ अनि 500 वर्ष पुरानो तपाईहरु नुहाउन आउने ठाउँ यस्तो सम्पदा यो यस्तो हालतमा छ यसको संरक्षणको यो त नगरपालिकाको काम हो नगरपालिकाले गर्नु पर्यो नि त हैन जनताले मात्र गरेर हुँदैन जनताले पनि कोसिस गर्नु नगरपालिकाले यसलाई चाहिँ कृषि गर्नु चाहिँ गर्नु बजेट ल्याउनु
यसलाई सिध्याउनु भएन त यो तपाईँको पछाडिको फल चाहिँ हेर्नुहोस् त कस्तो अवस्थामा छ यहाँ हामी खेतमा आउँदाखेरि पपुलरमा बस्ने अनि पानी पर्दाखेरि त्यही त गुल नम्बर दिन त 98 41 98 40 24 82 90 24 82 90 त्यहाँदेखि है अब नि यसलाई के गर्नु छ भने मलाई समन्वय गर्नु हस् अन्त मिस कल एकचोटि हान्नुहोस् न मेरो एनजिओ पनि छ होइन हजुर आयो दाइ आयो गणेशको मूर्ति आयो दाइ आयो आए गणेशजीको मूर्ति 500 वर्ष पुरानो यादव लाल काश्य गणेशको मूर्ति छ लापथान बाला गेट बाला किन घाट द लोटै सेटौ थाना उठ्यो भन्नु जो याद तरेन लोटै सेटौ कि बाला गुलिची जुल थे जु पछि गुलिची जुल थे जु पेडा गरा कि त ए पेरंगा र न्या बाया लगा नपा म उनीहरूको लागि पनि गरिदिने काम हो नि उनीहरूलाई पनि राम्रो हुने हुन्छ पठाउनु रे नगरपालिका वडा पुरातत्व विभागको प्लस अभियन्ताहरू नमस्कार, म मिलन कुमार बोगटी। आज हामी विभिन्न सामाजिक कार्य गर्दा गर्दै आज भक्तपुरमा आइपुगेका छौँ र हाम्रो सम्पदा हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामी विभिन्न सामाजिक अभियन्ताहरूको ग्रुप जस्तै हामी यो अवस्था कस्तो अवस्था थियो भन्दाखेरि हामी चाहिँ विशेष गरी भक्तपुरको जगतीको अलिकति अगाडि उकालोमा चाहिँ हामी हिटी हेर्न जाँदै थियौँ। त्यसमा चाहिँ एउटा दाइले चाहिँ हामीले सोद्धाखेरि यस्तो जोगाउनु पर्ने एकदमै दबिसकेको अवस्थामा कतै छ कि भन्दाखेरि हामीले सोद्धाखेरि चाहिँ यो प्राइम ब्याङ्क जगती अगाडि चाहिँ ठ्याक्कै यता चाहिँ यो चाहिँ पुरिन लागिसकेको र खोलाले चाहिँ एकदमै नाजुक अवस्थामा बनाइदिएको छ। भाइहरू यसलाई चाहिँ जोगाउनुपर्छ, हाम्रो देशको सम्पत्ति हो भन्ने पहिचान दिनको लागि चाहिँ हामीले यो चाहिँ अवस्था एकदमै पुरिएको थियो र अहिले हामीले चाहिँ यतिसम्म संरक्षण ल्याएका छौँ र यो चाहिँ अझै राम्रो भोलिका दिनहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो देशको पहिचान के त हाम्रो देशलाई सीमाले मात्रै बाँध्न सकिँदैन भन्ने एउटा पहिचान दिनको लागि नेपालको विभिन्न जिल्लामा सांस्कृतिक सम्पदाहरूको एउटा पहिचान दिनका लागि विशेष गरी काठमाडौँ उपत्यकाको स्वरूपले गर्दा विश्वभरि नै हामीले चिनाउन सकिन्छ। मठ मन्दिरहरू लगायत विभिन्न प्राकृतिक सम्पदाहरूलाई चाहिँ जोगाउन गर्नुपर्छ र सबैजना हामीसँग हातैमालो गरौँ र अगाडि बढौँ भन्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल। नमस्ते, म बब्लु गुप्ता 100 स्कुलबाट र अहिले हाल हामीले युवा पुस्ताले चाहिँ हाम्रो नेपाल के हो र नेपाल कसलाई भनिन्छ र नेपाल सम्पदाले भरिएका देश त हामी भन्छौँ र त्यसलाई चाहिँ कसरी बचाउने जुन चाहिँ अहिले हाम्रो मासिँदै गएको छ त्यसमा चाहिँ अहिले आउँदो पुस्ताको चाहिँ विशेष भूमिका रहनुपर्छ जस्तो लाग्छ र त्यसलाई चाहिँ निहाल्दै हामी चाहिँ युवाहरू चाहिँ विशेष गरी सम्पूर्ण भएका नै कलेज पढिराखेका विश्वविद्यालयमा पढिराखेका युवाहरूले हाम्रो सम्पदाको महत्त्व जान्दै र हामीले यो सम्पदालाई जोगाउनुपर्छ भनेर हामीले यो अभियान अन्तर्गत आज चाहिँ हामी यो खलेचा भन्ने ठाउँमा यो यसमा चाहिँ यसरी चाहिँ उत्खनन गरेका छौँ केही मूर्तिहरू र सम्पूर्ण सबैजना चाहिँ यो अभियानमा लाग्दिनलाई हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद। जोजोलोपा यो ठाउँ हेर्नुहोस्, यहाँका स्थानीय बासिन्दाका अनुसार 500 वर्षभन्दा अगाडिको सम्पदा भनिएको छ।
र सम्पदा संरक्षण महाअभियानमा हाम्रो बब्लु गुप्ताजी र यो मिलन बोगटी भाइले यहाँ पत्ता लगाउनु भयो सम्पदा संरक्षणको दौरानमा सम्पदा खोज्दै जाँदाखेरि यो ठाउँ यस्तो भेटिसकेपछि हामीलाई बोलाएको थियो यहाँ। अनि हामी बब्लुजी, मिलन भाइ लगायत सनिस भाइ, रोमन, सचिनजी, निरज बाडे हामी सबैजना आएर यहाँ खनेर हेर्दाखेरि असाधारण किसिमको परिणाम भेटिएको छ। अब यसलाई चाहिँ सम्बन्धित निकायले उचित संरक्षण गर्नुपर्दछ भन्ने हाम्रो माग हो। ओडा क्षेत्रमा कालाचा क्षेत्रमा चाहिँ नि 500 वर्ष पुरानो भनेर जनमानसको विश्वास अनुसार 500 वर्ष पुरानो सम्पदा भेटिएको छ। जसरी भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारा बोकेको छ, यो नाराले कता कता यो सम्पदालाई चाहिँ नि गिजाइरहेको जस्तो छ। तपाईँको व्यक्तिगत हिसाब तथा आफू ओडा अध्यक्ष भएको नाताले अब तपाईँले थाहा पाउनुभयो यो कुन अवस्थामा छ भनेर। तपाईँको व्यक्तिगत हिसाबले अथवा ओडा अध्यक्षको नाताले चाहिँ नि तपाईँले कहिलेसम्ममा यो संरक्षण गर्न सक्नुहुन्छ? अहिले हामी यो जुन एउटा हाम्रै चाहिँ वडा क्षेत्रभित्र पर्ने त्यो कामाचा होइन, जुन एउटा सानो खोल्चो जस्तै अब त्यहाँ धेरै मूर्तिहरू पनि छन्, जुन चाहिँ एउटा प्राचीन कालदेखि नै त्यो ठाउँलाई ज्यादै महत्त्वपूर्ण ठाउँको रूपमा लिने गर्थ्यो। र पक्कै पनि हामीले सुने अनुसार त्यहाँ पहिले बच्चाहरू जसलाई खतिराहरू आउँछन् र ती खतिरा आएका बच्चाहरू त्यहाँ लगेर नुहाइयो भने त्यो खतिरा निको हुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। र अहिले आएर जब सूर्य विनायक नगरपालिकाको दल त्यसमा मिसिसकेपछि त्यहाँ चाहिँ अहिले दलको रूपमा त्यो परिणत भएको छ र त्यसमा हामीले त्यस विषयमा चासो हामीले राखेका छौँ र छलफल पनि हाम्रो सदस्यहरूको बिच, हाम्रो स्थानीयवासीहरूको बिचमा हामी छलफल पनि गरिरहेका छौँ। अब तत्कालै चाहिँ नि सम्पदालाई यसरी खोलामा सूर्य विनायक नगरपालिकाको जुन कार्य छ त्यसलाई साइडमा राखेर भक्तपुर नगरपालिका तथा वडा नम्बर 5 को कार्य भनेको त हाम्रो सम्पदा संरक्षण गर्ने हो, यहाँको वडाको सुविधाको लागि के गर्ने हो। अब सूर्य विनायक नगरपालिकाले यस्तो कार्य गर्यो भनेर हाम्रो संरक्षणलाई यसरी धरापमा पार्ने त हाम्रो काम होइन नि त। अब यसलाई चाहिँ नि तत्कालै तपाईँको के कदम हुन्छ, के कदम लिनुहुन्छ? अब त्यो ठाउँमा गएर हामीले त्यहाँको अवस्था विशेष गरिकन जुन सम्पदाका विज्ञहरू र त्यसबारे जानकारी राख्ने मान्छेहरूलाई त्यहाँ अध्ययन गर्न लगाउनु र त्यो बारेमा जानकारी गर्ने, अहिलेको अवस्थामा त्यहाँ के कामहरू गर्न सकिन्छ त्यसैको बारेमा हामी चाहिँ कामहरू गर्न सक्छौँ। अब हामी जनताले चाहिँ नि तपाईँको वडा अध्यक्षको मार्फतबाट अर्थात् वडा नम्बर 5 को वडा अध्यक्षज्यूको मार्फतबाट हाम्रो जनताले के विश्वास गर्न सक्छौँ? हामीले के यो विश्वास गर्न सक्छौँ कि हाम्रो संरक्षण हाम्रो सम्पदा संरक्षण पक्कै पनि हुन्छ? हाम्रो यो मात्र होइन, हाम्रा यो जुन भक्तपुर नगरभित्रका सबै सम्पदाहरू यो नगरपालिकाले संरक्षण, सम्वर्धन, प्रवर्धन र जीर्णोद्धारहरू कार्यहरू भइरहेको अवस्था छ र त्यो पनि एउटा सम्पदा भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले अहिलेको अवस्थामा त्यसलाई कुन ढङ्गले कसरी हामीले संरक्षण गर्न सकिन्छ त्यसमा पक्कै पनि हामी ध्यान दिन्छौँ। नगरपालिकाको हिसाबले त पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति त्यो त हाम्रो प्रोपर्टी हो भन्नुभएको छ नि त। देन सडनली फेरि बाटोमा हिँड्दै सम्पदा रोडमै बिछाइएको छ अनि यो मूर्तिहरू चाहिँ यसरी धरापमा परिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ नि कता कता भक्तपुर नगरपालिकाले जुन स्लोगन लिएको छ त्यसले चाहिँ नि हाम्रो सम्पदालाई गिजाइरहेको छ र हाम्रो सम्पदाले चाहिँ यो स्लोगनलाई गिजाइरहेको जस्तो फिल हुन्छ होइन। सो यो सम्पदालाई चाहिँ कसरी संरक्षण गर्न मिल्छ त्यो विषयमा कुरा गर्नको लागि हो। मैले फर्स्ट एन्ड फरमोस्ट तपाईँहरू जस्तो युथहरूसँग खोजेको भनेको दिस काइन्ड अफ अवेरनेस ल्याउनुहोस्, तपाईँहरूले ल्याउनुहोस्, हामी गर्छौँ। जस्तै तपाईँको अघि हाम्रो साथीभाइ बिच पनि कुरा उठाउँदै थियो क्या, अहिले चाहिँ हामीले बस स्टपमा विदेशी स्टाइलको बस स्टप राख्छौँ होइन, तर अलरेडी त्यो कुराहरू पहिला हाम्रो खल्चा भन्ने कुरा थियो होइन। यदि आज सायद त्यो बस स्टप ठाउँमा खल्चा भन्ने ठाउँ हुन्थ्यो होइन, खल्चा मानु बस्नलाई त्यहाँ चाहिँ बसेर मान्छे कुरेर जान्छ भने आज बाहिरको मान्छेहरू आउँदाखेरि होइन के हो त होइन,
विदेश जाने अरू कुरा सोचेन। आकाशे नेपाल चाहिँ हो नि त यो पैसा। तपाईँ architect- आकाशे पुलको कुरा तपाईँ architecture पढ्नु भएको हो कि? म चाहिँ बिपिएड जनस्वास्थ्य हुने चाहिँ नोबेल सिनामाका। किनभने कम्तीमा उपत्यका चाहिँ उपत्यका जस्तो होस् न। आज मुम्बई छिरायो कि दिल्ली छिरायो हो थाहा थुप्रै छैन। सिनारियो दिन्छ नि त वर्ल्डमा यस्तो नहोस्। युनिक हो नि त हामी। कोपो इन्जिनियरिङ कलेजमा यस्तै कुराहरू सिकाउने कि भक्तपुरको मौलिकता के हो, नेपालको अथवा काठमाडौँ उपत्यकामा नेवारहरूको परिचय देखाउने चिजहरू हामी पढाउँछौँ। हामीले जबरजस्ती हामीले सिलेबसमा राखेर पढाएको छ, तर कतिपयहरू भनौँ न उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाकै पनि नयाँ चाहनेहरू होइन, नयाँ किसिमको वातावरण तपाईँहरूले चाहिँ फिलिपिन्स हो कि दिल्ली हो कि कहाँ हो, ब्याङ्कक हो होइन, त्यस्तो चाहनेहरूले चाहिँ विरोध पनि गरेका थिए। तर हामी स्ट्यान्डमा बस्छौँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, कम्तीमा सबै गर्न नसके पनि भक्तपुर नगरपालिकाको भवनै पनि बाहिरबाट एटलिस्ट देखोस् न। त्यो यो त हाम्रो फेरि स्ट्रक्चरली म एउटा पीडा सुनाउन चाहन्छु, काठमाडौँको पीडा होइन। जस्तै सडक विस्तारको नाममा होइन, हाम्रो 2.5 लाखभन्दा बढी हामी नेवा मात्रै प्रभावित छौँ क्या, बाँकी त कति होइन काठमाडौँ उपत्यकामा मूलवासी। अनि जस्तै यहाँ तपाईँहरूको एउटा राम्रो उदाहरण यहाँबाट थोरै अगाडि त हिजो फल्चा बचाउनु भएको छ नि सडकको बिचमा होइन। त्यसरी विकास पनि होस्, तर विकास गर्दाखेरि चाहिँ हाम्रो पैसा नै नमिटोस्। यो बाटो सरकारको मापदण्डमा पर्छ। हामीले यसलाई एक्सपान्ड गर्न दिएको छैन अझै पनि, त्यो ढुङ्गा त्यो नोहिटी फल्साहरू सबैलाई चाहिँ हामीले भत्काउन दिएको छैनौँ। र हामीले के कतिसम्म पनि प्रपोज गरेका छौँ भने दे सुड बी मुभ प्यारलल द बाउन्ड्री भनेको छ होइन, ताकि यो चाहिँ एज अ इन्टर्नल रोड होस्। हामीलाई ठुल्ठुलो बाटो चाहिँदैन होइन, त्यो अब यो गऱ्यो भने योभन्दा माथिको घरहरू सबै भत्काउनु पर्ने हुन्छ। तर हामीलाई प्रेसर त छ नि त, हामीले त्यो प्रेसरलाई अहिलेसम्म पनि देखिरहेका छौँ। त्यो तपाईँहरूको आवाजलाई हामी अगाडि लिएर जान्छौँ। मेबी तपाईँहरू हामीले बोलाएको बेलामा एउटा तपाईँहरूले टाइम टु टाइम कन्ट्याक्टमा बस्छौँ होइन, के कहाँ कहाँ कस्तो छ तपाईँहरूको सायद त्यो अगाडि बढ्छ होला तपाईँहरूको अभियान। हामीलाई दिनुहोस्, एउटा रिटन फर्ममा दिनुभयो भने बेस्ट हुन्छ। बहिनीले इनिसिएसन दिनुहोस् होइन, रिटन फर्ममा यो ठाउँमा है, अहिले भर्खर कालाचाको कुरा भन्नुभयो, कालाचामा यो छ है। किनभने हाम्रो ओम ढौबडेजी त यहीँको हो नि त, उहाँले पनि ल्याउनु पर्थ्यो यहाँबाट। उहाँले बेला बेलामा भक्तपुर पत्रिकामा त लेखि नै राखेको हुन्थ्यो होइन। हामीले त्यो त्यसरी एउटा टिम बनाउँछौँ। अहिले हामी त्यो पनि सोचिरहेको छौँ, एउटा रिसर्च टिम जसले चाहिँ इम्प्लिमेन्ट पनि गरोस्। हो त्यो कामको लागि तपाईँहरूले पेपरमा ल्याउनुहोस्। हुन्छ म्याम, तर अहिलेको रिसेन्टली अब सम्पदा अभियन्ताहरू जसले सम्पदालाई माया गर्नुहुन्छ, उहाँहरूले त तपाईँहरू माझमा एउटा इस्यु ल्याइदिनु भयो, बचाउनु पर्यो हाम्रो सम्पदा भनेर। अबको तपाईँहरू गर्दै हुनुहुन्छ काम, त्यसमा कुनै दुईमत छैन। तर अहिलेको तत्कालीन समयमा अब अलिकति ढिला भयो भने त यो सम्पदा जुन अहिले कालाचारको सम्बन्ध छ त्यो सम्पदा त पुरै नै बिग्रिने कन्डिसनमा छ, एकदम नाजुक भइसकेको छ। अब सम्पदा अभियन्ताहरूले एउटा इस्यु लिएर आइदिनु भयो, अब यसलाई चाहिँ नि तपाईँहरूको तत्कालीन कदम के हुन्छ, मतलब रिसेन्टली गरिहाल्नुपर्ने काम चाहिँ नि के होला त, के गर्नुहुन्छ? टेक्निकल्ली म टेक्निकल पर्सन पनि भएकोले गर्दाखेरि होइन, टेक्निकल्ली त्यो चाहिँ पहिला डकुमेन्ट गर्नुपर्छ, त्यसको ब्याकग्राउन्ड स्टडी गर्नुपर्छ। अब तपाईँहरूलाई वरि छ होइन, जसलाई पनि हुन्छ नै त्यो कि त्यति गर्दा गर्दै नै फेरि त्यो लोप हुँदै जाने हो कि भन्ने जुन तपाईँहरूले चिन्ता लिनुभएको छ त्यो जायज पनि हो। तर हामी पनि प्रोसेसमा जानुपर्ने हुन्छ होइन। त्यो डकुमेन्ट गरिसकेपछि हामीले त्यसलाई चाहिँ हामीले रेस्टोर गर्ने कसरी गर्छ। तपाईँलाई उदाहरणको लागि भाजिया पुकु थाहा छ है, भाजु पुकु पनि अलमोस्ट डिलापिडेट हो, तपाईँलाई थाहा छ है भाजु पुकु भने तपाईँलाई थाहा छ भक्तपुर क्याम्पसको। अब इस्यु लिएर आइसक्नु भएन, अब उपमेयरको नाताले अरू व्यक्तिगत हिसाबले नगरमा त अलिकति पावरमा हुनुहुन्छ, त्यो हिसाबले चाहिँ नि तपाईँले चाहिँ उहाँहरूलाई कसरी दिलासा दिलाउनुहुन्छ कि यो टाइम इन्टरभलसम्म चाहिँ नि यसलाई संरक्षण गर्नुहुन्छ? म सबभन्दा पहिला त यसको बारेमा तपाईँले जुन भन्नुभयो नि अहिले होइन, म नगर उपप्रमुख पनि हुँ, सँगसँगै म प्रोफेसनल्ली पनि त्यहीसँग लिन्छु र म अहिले एउटा टिम बनाउँछु होइन। त्यसपछि अनि हामी अगाडि जान्छौँ।
है। तर यही दिनमा यो स्पेसिफिक टाइम भनेर म भन्न सक्दिनँ। अहिले हामी अब अहिले फेरि मेरो मिटिङ जाने सबैजना छेउमा आउनुपर्छ, मैले मिटिङमा अहिले अर्जेन्टली जानुपर्ने छ होइन। यो स्पेसिफिक टाइममा मैले अलिकति हुन्छ, तर म वडा अध्यक्षसँग बसेर होइन हाम्रो सम्पदा शाखा छ, सम्पदा शाखालाई पनि म जिम्मेवारी दिन्छु होइन। त्यसपछि के गर्नुपर्छ त्यहाँको स्थानीयहरूसँग हामी नलिकन केही काम गर्दैन, त्यो भाइहरूले पनि बुझौँ है। भक्तपुर नगरपालिकाले जे गर्छ स्थानीयहरूलाई सँगै राखेर गर्छ, उनीहरूलाई चित्त बुझायो, किन उनीहरू पनि त बुझेको छ नि आफ्नो माटोलाई माया गर्नेहरू हुनु नि त उहाँहरू पनि होइन। त्यही भएर उहाँहरूको साथ लिएर हामी सल्लाह गरेर गर्छौँ, जे गर्छौँ एभ्रिथिङ इज एक्सपोज है। हामी केही पनि हामी मेयरले मात्रै गर्ने भन्ने होइन है। यति चाहिँ हामी बुझौँ। आजलाई यति गरौँ है। हस्, धन्यवाद।